नमस्कार, कार्यक्रम राजनीतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। राजनीतिमा हामीले राजनीति विषयवस्तु, समसामयिक विषयवस्तुका साथसाथमा एउटा व्यक्ति जसले राजनीतिक यात्राको लामो समय बिताइरहँदा सुरुवाती दिन र विगतका इतिहासहरूलाई पनि कोट्याउने प्रयास गर्छौं। राजनीतिमा आजको राजनीति कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपाल। आज हामी वरिष्ठ नेता एवं नेकपाका अध्यक्ष माधव कुमार नेपालसँग पछिल्लो नेकपाको अस्थिर राजनीति, अब मुलुकको राजनीति कतातिर जाला, सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब 2.5 वर्षको अवधिमै अहिले लगभग विभाजनको सङ्घारमा आइपुगेको छ। यो परिस्थिति कसरी सिर्जना भयो, जनताले चाहेको विकास, समृद्धि र जनचाहनाका विषयहरू अब कसरी पुरा हुन सक्लान्, आज हामी यही विषयमा हुनेछौं। यो विषयमा प्रवेश गर्नुभन्दा पहिला पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष माधव कुमार नेपाल ज्यूको राजनीतिक यात्रा र व्यक्तित्वसँग जोडिएको एउटा रिपोर्ट यहाँलाई देखाउँछौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री हुन् माधव कुमार नेपाल। नेपालको जन्म विक्रम सम्वत 9 साल फागुन 23 गते पिता मंगल कुमार उपाध्याय र माता दुर्गादेवी उपाध्यायबाट भएको हो। 13 वर्षको उमेरदेखि नै राजनीतिमा लागेका नेपालले विक्रम सम्वत 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता पाए। त्रिभुवन विश्वविद्यालयबाट वाणिज्यमा स्नातक गरेका नेपाल राजनीतिमा आउनु अघि बैंकमा पनि कार्यरत थिए। सन् 1991 देखि 93 को अवधिसम्म अन्तर्राष्ट्रिय गोष्ठी वा सम्मेलनमा नेपालले भाग लिएका थिए। सन् 1990 मा नेपाल संविधान सुधार सुझाव आयोगका सदस्य भए। सन् 1993 मा नेकपा एमालेको विदेश मामिला विभागका प्रमुख भए नेपाल। वरिष्ठ नेता नेपाल करिब 2 दशक नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिव पदमा रहेर काम गरे। विक्रम सम्वत 2066 साल जेठ 11 गतेदेखि विक्रम सम्वत 2067 माघ 30 गतेसम्म नेपालका 34औं प्रधानमन्त्री बनेका नेपाल अहिले नेकपामा प्रतिपक्षी खेमाको नेतृत्व गर्दै आएका छन्। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। दौडधुप निकै बढिरहेको छ आजभोलि। दौडधुप त अब बढ्ने नै भयो। राजनीतिक मान्छे यसै पनि क्रियाशील नै हुन्छ र उसको दुईटासितको सम्बन्ध मूल रूपमा अनेकसँगको सम्बन्ध हुन्छ नि, त्यसमध्ये दुईटासँगको सम्बन्ध, एउटा पार्टी कार्यकर्तासितको सम्बन्ध, दोस्रो आम जनतासितको सम्बन्ध निरन्तर रूपमा रहनु पर्दछ। यस अर्थमा हामी क्रियाशील नहुने हो भने हाम्रो केही औचित्य रहँदैन, हाम्रो कुनै सान्दर्भिकता रहँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा 5 वर्षको स्थिर सरकारको म्यान्डेट सहित सरकारको बागडोर सम्हालिरहेको थियो। यो 2.5 वर्षकै अवधिमा लगभग विभाजनको सङ्घारमा आइपुग्यो। यो परिस्थिति कसरी सिर्जना भयो? नेपाल कम्युनिस्ट पार्टी नेकपा 5 वर्षसम्म सरकारमा बस्न सक्दथ्यो, तर केपी ओलीजीको निरङ्कुश सर्वसत्तावादी प्रवृत्तिले गर्दाखेरि उहाँ आफू नहुँदा अरू सबैलाई सिद्ध्याउन चाहने प्रवृत्तिको मान्छे हुनुहुन्छ। यसभन्दा पहिले पनि तपाईलाई थाहा होला, जतिखेर नेकपा एमाले थियो, उहाँले प्रधानमन्त्रीको पद छोड्दाखेरि आफूले मात्रै छोड्नु भएन, सिङ्गै नेकपा एमालेलाई उहाँले सत्ताबाट आउट गरिदिनु भयो। त उहाँ कति ज्यादा सर्वसत्तावादी हुनुहुन्छ भने, आफू केन्द्रित हुनुहुन्छ भने, व्यक्तिवादी हुनुहुन्छ भने आफू बाहेक पार्टी, संस्था, आन्दोलन कसैको वास्ता गर्नुहुन्न। त्यही प्रवृत्तिको पुनरावृत्ति भयो। अहिले उहाँको सट्टामा अरू कोही आउन सक्नुहुन्थ्यो या उहाँ नै बसिरहन सक्नुहुन्थ्यो, तर जब उहाँले देख्नुभयो कि मेरो सामु चुनौती आयो, मसँग पार्टीका अधिकांश नेताहरू
सहमत छैनन्। अत्यधिक ठुलो बहुमतलाई मैले विश्वासमा लिन सकिनँ भनेर जब देख्नुभयो, त्यहाँ पोजिटिभली लिनु भएन, त्यसलाई त्यसको कारणको खोजी गर्नु भएन, उहाँले छलफलमा बस्न चाहनु भएन, उहाँ बहसमा उत्रिन चाहनु भएन, उहाँ आत्मालोचना गर्न तयार हुनु भएन, उहाँ परियो भन्दाखेरि विश्वास नहुँदाखेरि छोड्न तयार हुनु भएन, उहाँ आफू डुबे सबैलाई डुबाउँ भन्ने मान्यताबाट जानुभयो र त्यही गएर अहिले वास्तवमा यो संविधानमाथि आघात गर्नुभयो, संविधानका प्रावधानहरूलाई कुल्चिने काम गर्नुभयो, डिस्टर्ट गर्ने काम गर्दै हुनुहुन्छ, त्यसको भावनामाथि खिलाची गर्दै हुनुहुन्छ, त्यसको मर्ममाथि प्रहार गर्दै हुनुहुन्छ र साँच्चै भन्नुहुन्छ भने हामीले ल्याएको यो सिस्टम, यो परिपाटी, लोकतान्त्रिक परिपाटीमाथि नै उहाँले वज्र प्रहार गर्नुभएको छ। यसले यति मात्रै सीमित रहने अवस्था देखिँदैन। उहाँले गणतन्त्रमाथि पनि प्रहार, गणतन्त्रलाई पनि दाउमा राख्नु भएको छ, जोखिममा, खतरामा पुर्याउनु भएको छ। सङ्घीयतालाई त्यस्तै हिसाबले उहाँले व्यवहार गर्नुभएको छ। समावेशितासित उहाँलाई कुनै चासो मतलब छैन। उहाँका प्रवृत्तिहरूबाट आज सिर्फ नेपाल कम्युनिस्ट पार्टीका मान्छे मात्रै प्रताडित छैनन्, प्रवृत्तिबाट आजित भएका भित्रका मात्रै होइनन्, सिङ्गो राष्ट्र आजित भएको छ, सिङ्गो नागरिक समाज वाक्क दिक्क भएको छ। सबै राजनीतिक दलहरू वास्तवमा उहाँको विरुद्धमा उभिएका छन्। उहाँ एक्लिनु भएको छ। कुनै मिडिया, मेन स्ट्रिम मिडिया उहाँको साथमा छैन, कोही असल मानिस उहाँको साथमा छैन। उहाँका भजन मण्डलीहरू मात्रै उहाँका वरिपरि छन्। त्यही भजन मण्डलीको घेरामा उहाँ अझै पनि आत्मरतिमा रमाइरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो अवस्थाले गर्दा कम्युनिस्टहरू नेपालमा कहिले पनि एकजुट हुन सक्दैनन् भन्ने उखान टुक्कालाई साबित गरेको हो। कम्युनिस्टहरू होइन, राजनीतिक दलहरूमा मात्रै होइन, जहाँ पनि त्यस्तै हुन्छ। त्यसमा परिवार किन बनाउने? परिवारमा त झन्झट खडा भयो, परिवारमा त बिछोड भयो। त्यो परिवारै किन बनाउने? त्यसको के औचित्य? एउटा प्रश्न खडा गरौँ भने के हुन्छ? समाजमा त द्वन्द्व भयो, झगडा भयो छिमेकीको बिचमा। छिमेकी किन बस्नु? यो छिमेकी नामको चिजै हटाइदिउँ भनिदिने। यो समाज, मानिसहरूको बिचमा, समाजमा भिन्नताहरू हुन्छन्, मतभिन्नताहरू हुन्छन्, वैचारिक भिन्नताहरू हुन्छन्, मतभेदहरू हुन्छन् र कहिलेकाहीँ झै झगडा पनि हुन्छ। ती सबैलाई समाधान गर्न सक्ने जसमा खुबी हुन्छ, त्यसले त्यो समाजलाई, त्यसले त्यो परिवारलाई, त्यसले त्यो संस्थालाई सहज रूपमा अघि बढाएर लान सक्दछ। त्यो नगर्न सक्ने मान्छेले घर भाँड्छ, समाज भाँड्छ, अनि देश भाँड्छ, संविधान भाँड्छ र सिङ्गो सिस्टम परिपाटीलाई भाँड्दछ। किन? यो भाँड्ने प्रवृत्ति हो, यो सिद्ध्याउने प्रवृत्ति हो, यो नकारात्मक प्रवृत्ति हो। यो नकारात्मकताबाट ग्रसित भएका मानिसहरू, आत्मा केन्द्रित प्रवृत्तिबाट ग्रसित भएका मानिसहरू, स्वार्थमा चुर्लुम्म डुबेका मानिसहरूबाट नै यस्ता कुराहरू हुन्छन्, जसमा हृदयको विशालता छ, जसमा लचकता छ, जसमा संवेदनशीलता छ, जसमा केही गरौँ भन्ने रचनात्मकता छ, उसमा यस्ता प्रवृत्तिहरू हुँदैनन्। तर विडम्बना, यस्तो प्रवृत्तिका वाहक, त्यसका अगुवा केपी ओलीजी हुन पुग्नुभयो। यो बीचमा के अब नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा यद्यपि निर्वाचन आयोग संवैधानिक निकाय हो, फुटेका छैनौँ भनेको छ, एकता अब सम्भव छ? होइन, हामीले त केपी ओलीजीलाई अध्यक्षबाट पनि पार्टीको केन्द्रीय कमिटीको 2/3 बढीको सङ्ख्याले निर्णय गरेर निकालिसक्यो। उहाँलाई पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गरिसक्यो र उहाँ तै पनि कसैलाई नदिएको उहाँले ओहदा बोकेर हिँडिरहनु भएको छ। अध्यक्ष कहाँको अध्यक्ष हो? उहाँ के को अध्यक्ष हो? घरको अध्यक्ष? मैले भने गरेको छु, उहाँलाई अध्यक्ष बन्ने रहर छ भने ओली फाउन्डेसन बनाउनुहोस्, त्यसको अध्यक्ष। होइन भने उहाँ कुनै अहिले संस्थाको अध्यक्ष हुनुहुन्न।
कुनै संस्थाको अध्यक्ष हुनुहुन्छ भने उहाँको बायोडाटा हेर्नु पर्ला, तर त्यस्तो मलाई लाग्दैन। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँले अध्यक्षको दावा गर्न मिल्दैन। त्यो अनधिकृत रूपमा गरिएको दावाको कुनै अर्थ छैन। अब उहाँसँग लागेका मान्छेहरू चोइटिएर जान सक्लान्, चोइटिने मात्रै हो। विभाजन पनि म भन्दिनँ, विभाजन छ भने हिम्मत गर्नुहोस्। विभाजन गर्नका लागि पनि 40% चाहिन्छ। उहाँहरू किन विभाजन भन्न सकिरहनु भएको छैन थाहा छ? 40% पुग्दैन, 33% पुग्दैन भनेपछि 33% पनि नपुग्ने भएको हुनाले विभाजन पनि भन्ने आँट गरिरहनु भएको छैन। त्यो भएको भए त उहाँहरू सर्लक्क हामी विभाजित भयौँ भन्नुहुन्थ्यो। र त्यसको निम्ति म सुन्दैछु अर्को अध्यादेश ल्याएर अब 20%मा पनि विभाजन हुने उहाँले ल्याउने र 20% त थेक्न सकिन्छ कि भनेर ठान्नु भएको छ। तर 20% थेकिनेवाला छैन। उहाँले आफूलाई अझै घटाएर 10%मा सीमित गर्न सक्नुभयो भने त्यो पनि धेरै ठुलो कुरा हुन्थ्यो। हेरौँ कतिजना सहितको उहाँ दावा गर्नुहुन्छ, आउने दिनमा प्रश्न होला। प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार रूपमा मलाई सरकार सञ्चालनमा असहयोग भयो, विपक्षी पार्टीबाट भन्दा पनि सरकारबाटै मलाई असफल भयो, त्यसकारण काम गर्न सकिनँ भन्नुभयो। र प्रतिनिधि सभा विघटनको कदमलाई पनि उहाँले मलाई अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी भएपछि मैले प्रतिनिधि सभा विघटन गरेँ भन्नुभयो। पार्टीको कार्यकारी अध्यक्ष, प्रधानमन्त्री र संसदीय दलको नेतालाई पार्टीभित्रैबाट असहयोग हुनु कतिको जायज छ? कार्यकारी अध्यक्ष को? कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। त्यही थाहा होस्। पार्टीको निर्णयमा, पार्टीको सर्कुलरमा प्रश्न लेखिएको छ। उहाँ कार्यकारी होइन, उहाँले पार्टी कामको जिम्मा पनि पाउनु भएको होइन। उहाँले सरकारको कामको जिम्मा पाउनु भएको हो र सरकारको कामको जिम्मा पाउँदाखेरि त्यो पनि पार्टीको निर्देशनमा नै, नीतिगत निर्णय निर्देशन मेजर नीतिको सवालमा पार्टीको निर्देशन पालन गरेर म चल्छु भन्ने उहाँले प्रतिबद्धता व्यक्त गरेको हो। र कुनै पनि व्यक्तिले, प्रधानमन्त्रीको ओहदामा बसेको व्यक्तिले लहरको आधारमा विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन। यो संविधान आफ्नै प्रक्रियाबाट विघटित हुने एउटा कुरा हो। होइन भने हामीले लामो अभ्यासपछि एउटा निष्कर्षमा हामी पुगेका हौँ कि यसरी राजनीतिक अस्थिरता निम्त्याउने एउटा प्रधानमन्त्रीको लहरलाई अन्त्य गरिदेऊ। त्यसो हुनाले प्रधानमन्त्री, त्यो बहुमत प्राप्त प्रधानमन्त्री भन्नुहोस् वा अन्य कुनै पनि प्रधानमन्त्रीले आफ्नो स्वेच्छाले विघटन गर्न पाउँदैनन्, आफ्नो लहरले विघटन गर्न पाउँदैनन्। म जोड दिएर भन्न चाहन्छु, यो संविधानले त्यो अधिकार, त्यो हक कुनै पनि प्रधानमन्त्रीलाई दिएको छैन। र यस्तै बहुलट्ठी प्रधानमन्त्रीहरू नेपालले पाउन थाल्यो भने नेपालमा कहिले पनि स्थिरता हुँदैन। त्यही कुरालाई ध्यानमा राखेर हामीले यो प्रतिनिधि सभाको कार्यकाललाई 5 वर्ष भनेका छौँ। दुईटा अवस्थामा बाहेक, दुईटा अवस्था भनेको यदि प्रतिनिधि सभाले प्रधानमन्त्रीको निम्ति कसैको नाममा सहमति जनाउन सकेन भने, दोस्रो सहमति त जनायो तर 1 महिनाभित्र विश्वासको प्रस्ताव लिनुपर्ने बेलासम्ममा त्यो सफल भएन र अविश्वासको सामना गर्नु पर्यो भने र अविश्वासमाबाट ऊ हटाइने स्थिति बन्यो भने त्यो अटोमेटिक डिजोल्युसनमा जान्छ। अर्थात् त्यो प्रधानमन्त्रीले, अर्को प्रधानमन्त्रीले होइन, त्यही प्रधानमन्त्रीले जसले विश्वासको प्रस्ताव पाउन सकेन वा प्रधानमन्त्री चयन नहुने स्थिति भएको अवस्थामा जो थियो त्यो प्रधानमन्त्रीले मात्रै विघटन गर्न पाउनेछ। त्यसबाहेक विघटनको अधिकार, स्वैच्छिक अधिकार, अन्तर्निहित अधिकार, अवशिष्ट अधिकार कसैमा पनि छैन। यो राजा महाराजाको देश होइन। राजा महाराजालाई पनि 47 सालको संविधानले त्यो अवशिष्ट अधिकार दिएको थिएन। यहाँले बारम्बार रूपमा प्रधानमन्त्री केपी शर्मा ओली विधि, पद्धति र प्रक्रिया अनुसार चल्न नसकेको, नचलेको बताइरहनु भएको छ। यो बिचमा जति बेला प्रधानमन्त्री केपी शर्मा ओली विधि, प्रक्रिया र पद्धति अनुसार चल्न सकिरहनु भएको थिएन, त्यति बेला उहाँलाई पार्टीले किन कारबाही नगरेको? पार्टीमा एकैचोटि कारबाही हुन्छ कि पहिले कुरा उठ्छ, आलोचना हुन्छ, छलफल बहसको माग हुन्छ, अनि यो पार्टीभित्रका
द्वन्द्वका श्रृङ्खला तपाईँलाई म बताउँ त, कि तपाईँलाई कुनै पत्रिकाको अंश पढेर सुनाइदिउँ म, या कुनै मिडियाले निकालेको फेरिस म तपाईँलाई बताइदिउँ म? कहिलेदेखि? त्यसको साक्षी त म आफै, साक्षी होइन पात्र म आफै। उहाँले सुरु डे 1 मा, पार्टी एकता भएको डे 1 मा, एकता हुनुभन्दा त्यसको पूर्व सन्ध्यामा उहाँले गरेका काम नै आपत्तिजनक थिए। पूर्व सन्ध्या भन्दैछु मैले। कमरेड झलनाथ खनाललाई उहाँले त्यतिखेर पार्टी एकता संयोजन समितिको सदस्य हुँदाहुँदै उहाँले नजानिदो पाराले हटाउन खोज्नुभयो। पार्टी एकता भएको दिनमा 441 को केन्द्रीय कमिटीको सहमति भएको छ। 2 जनालाई उहाँले ब्याकडोरबाट, कमिटीलाई थाहै नदिकन सर्कुलरमा लेख्न लगाएर 2 जनाको नाम उहाँले पठाइदिनु भयो। अनि उहाँले, उहाँको आग्रह त्यही बेलामा देखियो जब 1 जना व्यक्ति केन्द्रीय कमिटीको एक सदस्यको रूपमा 441 मा सहमति भइसकेको व्यक्तिको नाम उहाँले स्वेच्छाचारी ढङ्गले काटेर अर्को नाम राख्नुभयो। यी 2टा सन्दर्भ पछिल्लो एकता भइसकेपछि त्यसो घोर आपत्ति गर्ने मान्छे मै हुँ, घोर आपत्ति गर्ने। त्यसपछि पार्टी एकताको एउटा वैज्ञानिक तरिका अवलम्बन नगरिकन, एकीकरणको एउटा मान्यतामा नउभिकन, एउटा मापदण्ड नबनाइकन उहाँले मान्छेलाई पिकअप गर्ने, गोजीबाट छुत्त निकाल्ने उहाँका यसम्यानहरू, भजन मण्डलीका मान्छेलाई राख्ने तरिका अपनाउँदाखेरि विरोध गर्ने मान्छे मै हुँ। तर सुरुमा तपाईँले पत्रिकाबाट थाहा पाउनुभएको होला, मिडियाबाट थाहा पाउनुभएको होला, तपाईँको माउन्टेनमा पनि पक्कै पुगेको होला, माउन्टेन टेलिभिजनमा। त्यतिखेर एक गतिविधिको मैले विरोध गरेको थिएँ। सडकमा मैले कराउँदै हिँडिनँ, तर सडकमा त अरूले ल्याइदिए, आयो, मैले बोलिनँ, कुनै मिडियामा म त त्यसरी बोलिनँ मैले। तर मैले 5 महिनापछि मैले मुख खोल्नु पर्यो र मुख खोलेँ। मैले संसदमा मुख खोलेँ। प्रतिनिधि सभामा मेरो भाषण 2075 सालको कार्तिक महिनाको मेरो भाषण अहिले पनि पढ्न सुन्नुभयो भने हुन्छ। अडियो बजाउनु छ भने म अडियो बजाइदिन्छु। तपाईँलाई त्यसको राइटअप चाहिन्छ भने राइटअप पनि म तपाईँलाई देखाइदिन्छु, सुनाइदिन्छु। त्यही बेलामा मैले भनेको थिएँ यो देशले एउटा राम्रो मान्छे खोजिरहेको छ। प्रधानमन्त्रीज्यू राम्रो मान्छेको रूपमा आउनुहोस् न अगाडि। देशलाई माया गर्ने, जनतालाई माया गर्ने, त्यो निर्मला हत्याकाण्डका अपराधीलाई तपाईँ किन सजाय दिइरहनु भएको छैन? के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँका गृहमन्त्री के गरिरहेका छन् भने आवाज उठाउने मान्छे मै हुँ पार्लियामेन्टमा। र त्यसमा त्यति मात्रै होइन, मैले विकास निर्माणमा भएका भ्रष्टाचारका कुरा उठाएको छु। तर मैले सँगसँगै भएको छु तपाईँले विधेयकहरू ल्याउनुभयो, त्यसमा साबास। तपाईँले केही कुराहरू गर्न खोज्दै हुनुहुन्छ, राम्रो नारा अगाडि सार्नु भएको छ, धन्यवाद। र यदि उहाँलाई काम गर्न नदिएको हो भने उहाँले विकासको फेरिस कहाँबाट पेश गर्नुभयो? कुन कुरा साँचो? 2टै कुरा साँचो हो कि उहाँले भने काम गरेको त मैले यति 1000 किलोमिटर बाटो बनाएँ भन्ने कुरा साँचो हो भने त्यो बाटो बनाउन अवरोध कहाँ गऱ्यौँ हामीले? त्यो पुल बनाउने ठाउँमा त्यहाँ जुलुस लिएर गएका थियौँ हामी। उहाँलाई त्यो क्याबिनेटको बैठक गर्न पाउनुहुन्न भन्दै क्याबिनेटको बैठकमा गएर हामीले बाधा खडा गरेका थियौँ। त्यसैले यो सबै वाहियात कुरा हो। उहाँलाई अनुचित काम नगर्नुहोस् भनेर खबरदारी गर्न खोजेको हो, त्यसले छलफलमा ल्याउन खोजेको हो। कोरोनाको विषयमा छलफल गरौँ, जनताका विषयमा छलफल गरौँ, बेरोजगार युवाको बारेमा छलफल गरौँ। यी कोरोनाको डरले नेपालमा फर्किन चाहने नेपालीहरूलाई आफ्नो गाउँमा पुग्ने कुरामा सरकारले सहयोग गर्ने काम गर्नु पर्यो। त्यो किन भइरहेको छैन भन्ने कुराहरू उठाउनु के अपराध हो? ओली पछि नेताहरू के भन्छन् भने यहाँहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई छापामार शैलीमा महाभियोग लगाउने तयारी गरेको भनिरहेका छन्। के यो साँचो हो? राष्ट्रपतिमाथि र अन्य संवैधानिकका सदस्यहरूको बारेमा हामीले सोचेका पनि थिएनौँ, कल्पना पनि गरेका थिएनौँ, मनमा पनि आएको थिएन, छलफल पनि भएको छैन। यस्तो चिताउनु भनेको अपराध हो न। त्यो अपराधी मानसिकता केपी ओलीमा छ। उहाँको दिमागमा त्यो यस्ता खुराफात कुराहरू खेलिरहेका थिए होलान्, हाम्रो मनमा थिएन, हाम्रो मनमा थिएन। कहिले त्यो कुरा हामीले सोचेका पनि होइनौँ। त्यसो हुनाले ती सबै वाहियात कुरा हुन्। अरूलाई इन्साइट गर्ने, उकास्ने, अरूलाई चाहिँ त्यसलाई
प्रभोग गर्ने उहाँको यो प्रवृत्ति हो र गलत कुरालाई सही साबित गर्ने उहाँका व्यर्थका कसरतहरू मात्रै हुन्। सतपछि झुट त्यसैले मैले उहाँलाई झुटको पुलिन्दा भनेको कारण त्यही नै हो। जहाँसम्म प्रधानमन्त्री केपी ओलीमाथि हो, उहाँले जब अध्यादेश ल्याउन खोज्नुभयो, अध्यादेश ल्याउनु भयो, त्यसकोलाई प्रतिवाद गर्नका लागि हामीले संसदको प्रतिनिधि सभाको विशेष अधिवेशनको निम्ति पहल गरेकै हो र जब उहाँ अगाडि सर्न थाल्नुभयो विघटनको दिशामा जान खोज्दाखेरि हामीले उहाँमाथि अविश्वासको प्रस्ताव ल्याउन खोजेकै हो। उहाँमाथि महाभियोग होइन, अविश्वासको प्रस्ताव। तर हामी के कुरामा रह्यौँ भन्दाखेरि प्रतिनिधि सभा त प्रधानमन्त्रीले विघटन गर्न सक्दैन भन्ने कुराले हामी धेरै समयसम्म सोच्यौँ। तर जब विधि विधानअनुसार कोही चल्दैन, लहडी शासकहरू जब देशले भोग्नुपर्ने हुन्छ, ती लहडी शासकबाट सिङ्गो देश प्रताडित हुँदो रहेछ। सिङ्गो देश अत्यन्तै ठुलो आहत हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। अब यो विषय सर्वोच्च अदालतको विषय बनेको छ, त्यहाँ विचाराधीन छ यो विषय र हामीलाई विश्वास छ सर्वोच्च अदालतले यो संविधानको अक्षर मर्म भावनालाई अवश्य पनि ध्यान दिएर र केपी ओलीका पक्षका वकिलहरूको बेतुके तर्कहरू, यो शब्द चाहिँ किन थाहा छ? श्री 5 महाराजाधिराजमा भएको अवशिष्ट अधिकार जस्तै प्रधानमन्त्रीमा त्यो अवशिष्ट अधिकार छ। एक। दोस्रो, संविधानको प्रावधानमा खोज्ने होइन, बहुमत प्रधानमन्त्रीले विघटन गर्न पाउँछ। तेस्रो, उहाँ यो संविधानको धारा 76 को साथ हेर्ने होइन, धारा 85 लाई को एउटा अक्षर मात्रै हेरे पुग्छ अनि अरू धाराहरू हेरे हुन्छ। कुन धारा हेर्नु? उहाँले उल्लेख गर्नु, वास्तवमा उहाँले संविधानको धारा पनि उल्लेख गर्नुभएको रहेनछ। उहाँले संविधानको धारा पनि उल्लेख नभएर राष्ट्रपति कहाँ पठाएको पत्र सर्वोच्च अदालतमा पेश गरिएको भन्ने सुन्नमा आएको छ। यस्तो अवस्थामा उहाँका कदम नै सबै हिसाबले असंवैधानिक छन्, गैर कानुनी छन्। यहाँले भर्खर भने जस्तै अविश्वासको प्रस्ताव दर्ता गर्ने हामीले तयारी गरिरहेका थियौँ भनिरहँदाखेरि जनताको चाहना के थियो? स्थायी सरकारको थियो। त्यही कारण अत्याधिक विश्वास गरेका थिए नेपाल कम्युनिस्ट पार्टी नेकपालाई, होइन? र राजनीति भनेको जहिले पनि जनताको विकास, देशको विकास, समृद्धिका लागि हुन्छ। यो 2.5 वर्षको अवधिमै आइपुग्दाखेरि लगभग धेरै समय आन्तरिक विवादमै गएको जस्तो पनि देखिन्छ। यस्तो अवस्थामा पार्टीभित्र छलफल बहस गरेर समस्याको समाधान हुन सक्थ्यो नि। अविश्वासको प्रस्ताव नै पेश गर्नुपर्ने परिस्थितिमा यहाँहरू किन जानुभयो? अघिदेखि म भन्दैछु कि बैठक बसौँ भन्यो, बैठकै बस्न नमान्ने, छलफल गरौँ भन्यो, छलफलै गर्न नमान्ने, विषयवस्तुहरूमा केन्द्रित भएर जाउँ, जति पनि विवादका विषय छन् त्यो कमिटीको छलफलको विषय बनाऊ भन्यो, बैठकै नमान्ने। किन बैठक? उहाँका शब्दहरू के हुने थाहा छ? म त्यो बैठकमा किन जान्छु? त्यो बैठकमा त्यो बैठक बोलाउनका लागि जब हाम्रो कार्यकारी अध्यक्षले भन्नुभयो कि कार्यकारी अध्यक्षले म बैठक बोलाउँछु भन्दाखेरि जुन दिन बैठक बोलाउनु चाहिँ पार्टी फुटेको तपाईँले पाउनुहुनेछ। यस्तो प्रवृत्ति बोकेको मान्छे हामीले आउनु परेको थियो। साँच्चै भन्नु चाहिँ 15 वर्षसम्म म त उहाँको पीडा र वेदनामा परिरहेको मान्छे तै पनि धाने। जसरी बाबुआमाले धान्छन् नि छोराछोरीलाई सच्याउनका लागि, एउटा गार्जियनले, अभिभावकले भूमिका खेल्छन्। किन? पार्टीको प्रमुख मान्छे अभिभावक नै हो। तर केपी ओलीले आफ्नो अभिभावकीय भूमिका कहिले पनि पुरा गर्नु भएन। उहाँले वास्तवमा पार्टीको जनताको चाहनालाई कहिल्यै पनि केन्द्रबिन्दुमा राख्नु भएन। अनि कि जनताको भनाइ भनेको भ्रष्टाचार गरे पनि, दुराचार गरे पनि, व्यथिति ल्याए पनि, विदेशीका सामु घुँडा टेके पनि, मूर्खतापूर्ण निर्णयहरू गर्यो भने पनि, जथाभावी कामहरू गर्यो भने पनि धानिरहनुपर्छ भन्ने जनताको राय हो र कि जनताको राय राम्रो काम गर्दासम्मको निम्ति बढाउने र अझै
उहाँलाई सुधार्नका लागि त मैले पनि धेरैचोटि भने र 5 वर्षै बस्नुहोस् पनि भने, यहाँसम्म कि पुष्पकमल दाहालजीले पनि उहाँले ल ठिक छ तपाईँ आधा आधा कार्यकालको सहमति रहेछ उहाँहरू दुईटाको बिचमा, उहाँले पनि भन्नुभयो ल 5 वर्ष तपाईँ बस्नुहोस्, काम गर्नुहोस्। काम गर्न नदिएको हो कि हामी आजित भएको हो? आज सडकमा उत्रिनु भएको कृष्ण पहाडी किन विरोध गर्दै हुनुहुन्छ? कि प्रधानमन्त्री पदका लागि? त्यहाँ सडकमा उत्रिनुभएका 101 जुन चाहिँ नागरिक समाजका अगुवाहरू किन विरोध गर्दै हुनुहुन्छ? के पाउनका लागि? एउटै चिज हो, लोकतन्त्रको रक्षा गर्नका लागि। लोकतन्त्रको चिरहरण भएको छ, संविधानको चिरहरण भएको छ। यस्तो बेलामा जागरुक नागरिक चुप लागेर बस्न सक्दैन। देशको एउटा गरिमामय पदमा बसेको व्यक्तिलाई नेताहरूले गाली गलोचको भाषामा टिप्पणी गर्न कतिको मिल्छ? अनि हामीलाई गाली गलौज गर्न चाहिँ पाइन्छ? प्रत्येक नागरिकको आफ्नो स्वाभिमान हुँदैन? केपी ओलीजीलाई कहाँ गाली गलौज गरे त बताउनु पर्यो। उहाँको प्रवृत्तिलाई व्यक्तिवादी भन्नु गाली गलौज हो, उहाँमा रहेको अहङ्कारी प्रवृत्ति भन्नु गाली गलौज हो, उहाँमा दम्भ सवार भएको छ भन्नु गाली गलौज हो, उहाँमा सर्वसत्तावाद हावी भएको छ भन्ने कुरा गाली गलौज हो, उहाँमा सन्की प्रवृत्ति छ भन्नु गाली गलौज हो, कि उहाँको प्रवृत्तिको चित्रण हो यो? उहाँको प्रवृत्तिको बारेमा गरिएको चित्रण हो यो, गाली गलौज होइन। किन हामी तेस्रो तल्लो दर्जामा ओर्लेर उहाँ र उहाँका साइबर स्यालहरूले कराए जस्तो हामी शब्द प्रयोग गर्दैनौँ। किनभने हामी संस्कारी मानिस हौँ र संस्कार सिकेर आएको मान्छे हौँ। म संस्कारी परिवारबाट आएको हुँ, यो बुझ्यो, थाहा होस्। त्यसमा संस्कारको शिक्षा मेरो बुवाले, मेरो परिवारले दिएका हुन्। त्यसो हुनाले म त्यस्तो कुसंस्कारी होइन। अरूको मान मर्दन गर्ने मेरो प्रवृत्ति छैन। अरूलाई हियाउने, होच्याउने, तल्लो तर्जामा शब्दको प्रयोग गर्ने के भन्नुभएको छ केपी ओलीजीले सुन्नुभएको छ तपाईँले? 28 सालमा विराटनगरको कलेजमा पढ्ने एउटा ठेट्नो केटो, उहाँकै बुढोपाको हुनुहुन्थ्यो, मभन्दा 1 वर्ष जेठो मात्रै, उहाँ ठेट्नो केटो कि होइन? स्कुल कलेज नपढेर हौतारिएको ठेट्नो केटो भने मैले भन्दिनँ? म भन्दिनँ यस्तो कुराहरू, म भन्दिनँ त्यस्तो। झाबामा टिक्न नसकेर भाग गरेर हिँड्ने केटो मैले भन्ने? म भन्दिनँ। म राजनीतिक रूपमा भन्छु। के भन्छु भन्दाखेरि झापा सङ्घर्षमा उहाँ डुब्न सक्नु भएन, अगुवाई गर्न सक्नु भएन, बस्न सक्नु भएन, कसैको साथ लिन सक्नु भएन, बैठकको आयोजना गर्नु भएन, बैठकमा छलफल चलाउनु भएन, कमिटी चलाउने उहाँमा त्यो गुणै रहेनछ, प्रवृत्ति नै रहेनछ, र अरूलाई मान्ने पनि प्रवृत्ति रहन्छ। आफू पनि लिड नगर्ने, अरूको पनि लिड स्वीकार नगर्ने। एक ढङ्गले भन्नुहुन्छ यस्ता व्यक्तिहरू व्यक्तिवादी हुन्छन् र अराजक हुन्छन्। र व्यक्तिवादी अराजकताको शिकार सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो। आज सिङ्गो देशले देखिरहेको छ। यस्तै व्यक्तिले गर्दाखेरि हामी सबैले दुःख पाइरहेका छौँ। देखिहाल्नु हिजो घटना रामकुमारी झाँक्री माथिको, त्यस्तो किसिमको एउटा उहाँको मौलिक अधिकारमाथि बन्देज लगाउने गरी उहाँलाई गिरफ्तार गरेर लैजाने दुश्चेष्टा कति तल्लो दर्जामा यो सरकार ओर्लेको छ भन्ने कुराको एउटा नाङ्गो उदाहरण हो। यसमा विश्लेषण यो पनि भइरहेको छ, राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको राष्ट्रपतिलाई के अपमानित शब्द ठाडो भाषा प्रयोग गर्न मिल्छ के भन्ने उहाँले गरेको भाषण त मैले पनि सुने। उहाँले भन्नुभयो कि राष्ट्रपतिको मर्यादामाथि म कुनै पनि प्रहार गर्न चाहन्न, प्रश्न उठाउन चाहन्न, तर व्यक्तिको हैसियत लिएर त्यो संस्थाको गरिमालाई राख्ने काम त उहाँले गर्नुपर्दछ। त्यो राख्नु भएन भन्न पाइँदैन। पहिले पनि प्रतिनिधि सभामा पेश गर्दाखेरि उहाँले मेरो सरकार भनेर जुन शब्दको प्रयोग गर्नुभयो त्यो ठिक थियो? उहाँको सरकार हो, निजी सरकार हो। त्यसको गल्ती कहिले उहाँले आत्मालोचना गर्नुभएको छ? यो भनेर मैले गल्ती गरेँ भन्नुभएको छ? होइन, मैले त लेखेको होइन, प्रधानमन्त्री लेखेर पठाइदिएको भनिदियो पनि भयो नि त। ल, उहाँले हेर्नु हुँदो रहेनछ, त्यतिकै आएको कागजमा मात्रै सही गर्नु हुँदो रहेछ नठानु। तर त्यस्तो पनि रहेनछ कुरा त। किनभने केपी शर्मा ओली प्रधानमन्त्रीले कागज लाने बित्तिकै सट्ट तुरुन्तै छाप लगाउनुहुन्छ उहाँ।
तर स्वाभाविक रूपमा दर्ता गर्नुपर्ने कागज भीम रावलको नेतृत्वमा गएको पार्टीको नेताहरूको टोलीले, प्रतिनिधि सभाका सदस्यहरूको टोलीले, प्रतिनिधि सभाका सदस्यहरूको अत्यधिक बहुसङ्ख्याको हस्ताक्षर सहितको या आवश्यक सङ्ख्याको संसदको विशेष अधिवेशनको माग गर्ने 25% भए पुग्छ। त्योभन्दा बढी सङ्ख्याको हस्ताक्षर सहितको कागज जाँदाखेरि पनि उहाँले दर्ता गर्नुभयो। उहाँले राष्ट्रपतिको गरिमामा आँच पुर्याउनु भएको छ। गर्नै नहुने कुराको निम्ति उहाँले माफी माग्नुपर्छ। त्यस्तो गर्न पाइन्छ? हामीले उहाँलाई के आधारमा, मैले उहाँलाई किन समर्थन गरेँ? दुईटै हिसाबले, पार्टी नेताको हिसाबले र सांसदको हिसाबले। किनभने उहाँले त्यो ओहदाको मर्यादा राख्नुहुनेछ। राम्रो ढङ्गले दोस्रो राष्ट्रपतिको भएको हैसियतले, गणतन्त्रको नेपालको राष्ट्रपति भएको हैसियतले राम्रो नजिर स्थापित गर्नुहुनेछ। तर त्यो भएन। अनि त्यो भएन भन्न पाउँदैन नेपाली नागरिकले? भन्न पाउँछ। उहाँको मर्यादामा आँच पुर्याउने काम रामकुमार झाकीले गर्नुभएको होइन। उहाँले प्रश्न खडा गर्नुभएको हो। राष्ट्रपतिलाई राम्रो दिशामा अघि बढ्नका लागि उहाँले सुझाव दिनुभएको हो। यहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपा आधिकारिक रूपमा आफूहरू भएको दाबी गर्दै आइरहनु भएको छ। यद्यपि दाबीहरूको पक्षको पनि छ। यो बिचमा यहाँहरूले आधिकारिक नेकपा हामीहरू हौँ भनेर दाबी गरिरहँदा त्यसका आधारहरू के हुन्? आज मेरा दर्शकहरूलाई प्रश्न गरिदिनुहोस्। कुनै पनि तपाईँले निर्वाचन आयोगको निम्ति तयार भएका ऐन र नियमावली पल्टाउनु पर्ने हुन्छ। नेपालको संविधानका धारा पल्टाउनु पर्छ र त्यसपछि आफ्नो पार्टीको विधान पल्टाउनु पर्छ। यी चारवटा कुरालाई पल्टाएर तपाईँ ती दफालाई केलाउनुपर्छ। मसँग समय छैन, नभए म सबै दफा तपाईँलाई बताइदिने थिएँ। एउटा मात्रै दफाको उल्लेख गर्छु। निर्वाचन नियमावलीको दफा 44 कुन पार्टी आधिकारिक हो भन्ने कुराको सन्दर्भमा उनीहरूले दावा गरेको नाम, चिन्ह र छाप, निर्वाचन चिन्ह र छापको निम्ति दावा गरेको खण्डमा त्यस पार्टीको केन्द्रीय कमिटीको बहुमत सदस्यहरू जता हुन्छन् उसैको हक लाग्छ, उही नै आधिकारिक हुन्छ भनेर लेखेको छ। अनि त्यो लेखेको आधारमा तय गरे भयो नि त कससँग बहुमत छ। हामी त अहिले पनि भनिरहेका छौँ कि हामीसँग 2/3 बहुमतभन्दा बढी केन्द्रीय कमिटीका सदस्यहरूको समर्थन छ। उहाँ देखाउनुहोस्, केपी ओलीजीले देखाउनुहोस् न त। बहुमत सदस्यको समर्थन छ भने देखाए हुन्छ नि। जबकि 45 सदस्यीय स्थायी कमिटी सदस्यहरूमा 28 जना हाम्रो पक्षमा दृढताका साथ उभिनु भएको छ। 441 मध्ये अहिले कतिपयको निधन भइसक्यो, कतिपय राजनीतिक नियुक्तिमा राजदूत भएर जानुभयो। त्यो अवस्थामा अहिले सङ्ख्या 432 भएको छ। त्यो 432 मध्ये हामीसँग 290 भन्दा बढीको सङ्ख्यामा केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ। सङ्ख्या 1-2 तलमाथि भइरहलान्, त्यो कुनै ठुलो कुरो भएन। 2-4 जनाको मतको फरक भए पो हामी आत्तिनु पर्थ्यो। 2 जना बढी छ कि 2 जना घटी छ भन्ने कुरा हुँदाखेरि यहाँ त तेब्बर सङ्ख्या हामीसँग हाम्रो पक्षमा भइसकेपछि त्यसको बारेमा अझै कुनै शङ्का छ भने हामी निर्वाचन आयोगको अफिसमा परेड खेल्न तयार छौँ। एक व्यक्तिको जाँच दिनका लागि तयार छौँ। बोलाउनुहोस्, निर्वाचन आयोगले ढिला गर्नु हुँदैन र आत्ति दडाउनु पनि हुँदैन। किनभने नेपाली जनताले हेरिरहेका छन्। तपाईँहरूबाट संवैधानिक निकायको स्वतन्त्र भूमिकाको अपेक्षा गरिरहेका छन्। स्वतन्त्र निकायको जिम्मेवारीको हैसियतले तपाईँले दृढताका साथ अगाडि बढ्नुपर्छ। राम्रो काम गर्नुहुन्छ, तपाईँलाई सबैले वाह वाह गर्नेछ। तपाईँले राम्रो सिस्टम बसाल्नुभयो भन्छ। भारत जस्तै भारतमा टिएन सेसनलाई मान्छेले सबैले अहिले पनि सम्झिने गर्दछन्। ऊ कसैको दबावमा परेनन्। उनी टिएन सेसन भारतको प्रमुख निर्वाचन आयुक्त थाहा होस्। त्यस्तै ढङ्गले नेपालका प्रमुख निर्वाचन आयुक्तहरू विगतका 101 नाम लिन सकिन्छ। उहाँहरू पनि कुनै दबावमा नपरेर निर्णय गर्दै आउनुभएको छ। त्यसो हुनाले कुनै दबावमा पर्नुपर्ने आवश्यकता छैन। फेरि केपी ओलीजी अब त अस्ताउँदो सूर्य हो, उहाँको छैन अब भविष्य। यदि बुझे हुन्छ सबै उहाँको विरुद्धमा गइसकेका छन्। अझै 2-4 जना रामकुमार झाकीलाई पक्राउनुहोस् त। उहाँले
एउटा रामकुमारी झाँक्रीलाई पक्रिँदाखेरि त हिम्मत भएन, बेल तुरुन्तै छोड्नु पर्यो भने। अनि के को फुर्ती देखाएको, धाकेको देखाएको। राजा महाराजासँग लडेर आएका हामी मान्छे। वीरेन्द्र राजा वीरेन्द्र भनेको शालीन व्यक्ति हुन्, तर पनि उनमा पनि राजकीय प्रवृत्तिहरू केही थिए। त्यसप्रति त मैले प्रतीकात्मक रूपमा चाहिँ आफ्नो असन्तोष र विरोध व्यक्त गरेका थिएँ। राजा ज्ञानेन्द्रमा त्यो त अहङ्कारको प्रवृत्ति थियो, त्यसलाई त चुनौती दिएको मात्रै होइन, उखेलेर फाल्ने सङ्कल्प गरिएको थियो। गणतन्त्रको पक्षमा आन्दोलनको ज्वार भाटा सृष्टि गरिएको थियो, अरूले गरेको होइन। 7 सालको क्रान्ति अरूको नेतृत्वमा भएको होला, अरू सबै हाम्रो नेतृत्वमा भएको छ। त्यस हुनाले हामीलाई जसले आजसम्म आन्दोलनको कुनै पनि कार्यक्रममा कुनै सक्रिय भूमिका खेल्दै नखेलेको व्यक्ति केपी शर्मा ओलीजीले अनि फुर्ती देखाएर हामी मान्छौँ। त्यस हुनाले सबै हिसाबले यो जुन उहाँले एमाले एक हौँ भनेर भन्नुभएको छ, एमाले एक हौँ भन्ने कुरा उहाँले भन्ने कुरामा उहाँलाई बोल्ने अधिकार छैन। किनभने यो पार्टी निर्माण गर्ने व्यक्ति 31 सालमा वैचारिक जग बसाल्ने अहिले पार्टीमा रहेको व्यक्ति म हुँ र अरू व्यक्तिको नाम लिँदाखेरि म सीपी मैनालीको नाम लिनै पर्छ। उहाँ नै हो झापाको त्यो बेलामा चाहिँ अगाडि बढ्ने व्यक्ति। अनि त्यसपछि कोअर्डिनेसन केन्द्र स्थापना गर्ने नेताहरू अहिले पनि हुनुहुन्छ। झलनाथ खनालजी हुनुहुन्छ, अमृत बोहरा हुनुहुन्छ, मुकुन्द नेपाने हुनुहुन्छ, पहिले सीपी मैनाली हुनुहुन्थ्यो, अब उहाँ त घटिसक्नु भएको छ। अनि नेकपा माले बन्यो 35 सालमा, सीपी मैनाली महासचिव, र सुरुदेखि म जहिले पनि पार्टीको पोलिट ब्युरो मेम्बर, 2 जना हुँदा 3 जना हुँदाखेरि पनि मै, 5 जना हुँदाखेरि पनि मै, 7 जना हुँदाखेरि पनि मै, र त्यसपछि 2047 सालमा नेकपा एमाले बनाउँदाखेरि पनि ती सबैमा के भूमिका मैले खेलेको छु। महत्त्वपूर्ण क्रुसियल रोल, महत्त्वपूर्ण रोल पार्टीको त्यो बेलाका महासचिव, सचिव र सचिव पछि सबभन्दा महत्त्वपूर्ण भूमिका यदि थाहा होस्, लिडिङ रोल मात्रै होइन, सेकेन्ड रोल, अझै भन्नुहुन्छ भने सेकेन्ड रोल मात्रै पनि होइन, नेताको नाम भए तापनि त्यस बेलामा मैमाथि उहाँहरू विश्वास र भरोसा गर्नुहुन्थ्यो, आशा र अपेक्षा गर्नुहुन्थ्यो, जिम्मेवारी महिला दिने गर्नुहुन्थ्यो। र यस सन्दर्भमा मैले सम्झिनै पर्दछ, पछि गएर चाहिँ जब संविधान बनाउने बेलामा म र भरत मोहन अधिकारीको सक्रियतामा मनमोहनजी र मदन भण्डारी सहितलाई सबलाई एकसाथमा ल्याएर पार्टीको नेकपा एमाले बनाउने पनि म। अनि केपी ओलीजीले म आफू यसलाई एमाले भन्ने छन्, मैले उहाँलाई भनेको छु, उहाँ एमाले होइन, उहाँ बिमाले। अझै उहाँलाई बिमाले होइन, मन लाग्दैन सीमाले भए हुन्छ। किनभने त्यो बिमाले भन्ने पनि उहाँलाई अधिकार छैन, किनभने त्यसको स्पिरिटलाई उहाँ समात्नु भएन, कहिले पनि आन्दोलनको अग्रपङ्क्तिमा उभिनु भएन, कहिले पनि पार्टी सङ्गठन निर्माण गर्नु भएन, कहिले पनि पार्टीमा रचनात्मक भूमिका खेल्नु भएन। जहिले पनि उहाँले समस्या मात्रै सृजना गर्नुभयो। उहाँ समस्याको समाधान होइन, समस्या सृजना गर्ने व्यक्तिको रूपमा दर्ज हुनुभएको छ नेपालको इतिहासमा। र सबभन्दा अहिले त विध्वंसकारी भूमिका खेल्ने पात्रको रूपमा, खलनायकको रूपमा देखा पर्नुभएको छ। जब पार्टीभित्र समस्या भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नै विघटन गर्नुभयो। त्यसको जिम्मेवारी संवैधानिक निकायमा गयो। एउटा संवैधानिक निकायले एउटा निर्णय गर्यो, अर्को संवैधानिक निकायमा बहस भइरहेको छ, मुद्दा विचाराधीन छ। जब सर्वोच्च अदालतमा मुद्दा विचाराधीनै छ भने सडक आन्दोलन किन? प्रधानमन्त्रीको गलत कदमको विरुद्धमा जनतालाई जागृत गर्नु परेन, जनतालाई सचेत बनाउनु पर्ने आवश्यकता पर्दैन। लोकतन्त्रको चेतना जगाउने काम कसले गर्ने हो? अधिनायकवादको विरुद्धमा लड्नुपर्छ भन्ने त्यो भावना जगाउने काम कसको हो? जसलाई लोकतन्त्रप्रति माया हुन्छ, जसलाई परिवर्तनप्रतिको प्रतिबद्धता हुन्छ, जसलाई देशको माया हुन्छ, त्यसैले भूमिका खेल्ने हो। त्यो भूमिका खेल्नका लागि हामी अग्रसर भयौँ। तर सबै चिन्ता चासो राख्ने व्यक्तिहरू पनि सडकमा उत्रिसक्नु भएको छ। सबै चिन्ता चासो राख्ने व्यक्तिहरूले आफ्नो आवाज प्रस्फुटित गर्दै हुनुहुन्छ। उहाँको आवाजहरू घन्किरहेका छन्। सर्वोच्च अदालतका ती पूर्व प्रधान न्यायाधीशहरूलाई म अत्यन्तै उच्च मूल्याङ्कन गर्न चाहन्छु। ती प्रमुख निर्वाचन आयुक्तज्यूहरूलाई जो एकदम पुरै विगतमा राम्रो भूमिका खेल्नुभएको छ, उहाँहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु। उहाँहरू जस्ता व्यक्तिहरूले गर्दा नै हाम्रो सिट ठाडो भएको छ।
उहाँहरूले नै ती संस्थाको गरिमालाई बचाउनु भएको छ। यस्ता गरिमा बचाउने पूर्व प्रधान न्यायाधीशहरू, पूर्व निर्वाचन आयुक्तहरू जस्ता व्यक्तिहरू, नागरिक समाजका अगुवाहरू एक से एक, सबैको नाम लिँदाखेरि फेरि नाम छुट्ला। म यति भन्न चाहन्छु, सबै समाजका सबै क्षेत्रका अगुवा व्यक्तिहरू, ती सबै व्यक्तिहरू सम्मानका पात्र हुनुहुन्छ। त्यसैले यी सबै व्यक्तिहरूले चाहिँ सडकमा उत्रेर गल्ती होइन, जायज कुरा गर्नुभएको छ। किनभने नेपाली जनता जागृत छन्, सचेत छन्, सबै खालका अधिनायकवादका विरुद्धमा लड्न तयार छन्, निरङ्कुशतालाई पराजित गर्न तयार छन्। धम्की दिन भएन केपी ओलीजी भनिरहेका छन्। तपाईँ कहिले सङ्कटकाल लगाउँछु भनेर फुर्ती देखाउने गर्नुहुन्छ, कहिले सैनिक शासनको चाहिँ अभ्यास हुन्छ भनेर तर्साउन खोज्नुहुन्छ, कहिले रामकुमारी झाँक्री जस्ताको घरमा सैकडौँ सङ्ख्याकोमा पुलिस पठाएर हतियार र त्यसपछि लाठी गरेर गर्नुहुन्छ। अनि त्यसका विरुद्धमा आवाज उठाउनेमाथि लाठी चार्ज गरेर हिजो विद्यार्थीहरू चाहिँ घाइते भएर हिजो राति म झन्डै 9 बजे म ट्रमा सेन्टरमा 9:30 बजे ट्रमा सेन्टरमा गएको थिएँ। त्यहाँ 3 जना विद्यार्थीहरू घाइते अवस्थामा बसिरहेको मैले देखेँ। यस्तो खालको चाहिँ कम्युनिस्ट नामको कलङ्क हुनुहुन्छ केपी ओलीजी। उहाँले कम्युनिस्ट पार्टीको नाम कम्युनिस्ट हुनका लागि त्यो कम्युनिस्ट भन्ने शब्दै त्यागिदिए हुन्छ उहाँले, त्यो सुहाउँदैन। कम्युनिस्टमा हुनुपर्ने पहिलो गुण भनेको लोकतान्त्रिक गुण हो। कम्युनिस्टमा हुने अर्को गुण भनेको माया, प्रेम र सद्भाव हो। कम्युनिस्टमा हुनुपर्ने गुण कि सबैलाई समेट्ने हृदयको विशालता हो। तर केपी ओलीजीमा त्यो छैन। उहाँमा लोकतान्त्रिक तरिकाले शासन गर्ने तरिका छैन। ती विद्यार्थी महिलाकोलाई छातीमा बुटले प्रहरी लिएर गएको छ अनि बन्दुकको कुन्दाले टाउकोमा हिर्काएको छ। उनीहरूको आँखाको आँसु, त्यो वेदना मैले सुनेर म स्तब्ध भएँ। यो केपी ओली कस्ता कुपात्र भए, यी कस्ता व्यक्तिले यो पार्टीको अध्यक्ष पद झुक्क्याएर जिते। प्रतिद्वन्द्वीमै थिएँ, चुनौती मैले दिएको थिएँ र मैले भनेको थिएँ केपी ओली भनेका यिनले पार्टी चलाउने हुन्, पार्टी सिद्ध्याउने हुन्, यो आन्दोलन हाँक्ने हुन्, आन्दोलन समाप्त पार्ने हुन्। मेरो सबै भनाइ सही साबित भएको छ। त्यस हुनाले ती क्रियाकलापको म घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु र यसको निम्ति अवश्य पनि इतिहासले केपी ओलीलाई दण्डित गर्नेछ भने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ, प्रधानमन्त्री बनिसक्नुभयो, लामो समय पार्टीको नेतृत्व पनि गरिसक्नुभयो। देशमा धेरै ठुला द्वन्द्वहरू भए, धेरै ठुला सङ्घर्षहरू भए। यति लामो समयसम्म आइपुग्दाखेरि पनि नेपाली राजनीतिले स्थिरता नपाउनुको कारण के देख्नुहुन्छ? राम्रो पात्र नपाउनु पनि हो, यो पात्र पनि महत्त्वपूर्ण कुरा हो। त्यस हुनाले भएको सिस्टमलाई बलियो बनाउने कुराको प्रतिबद्धताको अभाव हो। अहिले उहाँले सबैको कुरा सुनेर गल्ती कमजोरी सुधारेको भए केही बिग्रिनेवाला त थिएन। तर उहाँ भ्रष्टाचारमा लिप्त भएकालाई संरक्षण दिनुहुन्छ, गरेको छैन भने उहाँले ग्यारेन्टी दिनुहुन्छ। अनि शङ्का खडा हुन्छ उहाँको त्यहीँभित्र कहीँ कतै संलग्नता त छैन। यहाँभन्दा अगाडिका सिस्टमहरूमा भ्रष्टाचार थिएन अध्यक्षज्यू? अनि आवाज उठ्दैन थियो, अनि यस्तै तरिका अपनाइन्थ्यो। त्यही विगतमा अपनाउँदाखेरि त्यसैबाट शिक्षा लिएर हामीले संविधानमा व्यवस्था गरेका होइनौँ। त्यही विगतबाट शिक्षा लिएर नै हामीले त्यसमा संशोधन सुधार गर्नका लागि यो संविधानमा त्यस्तो व्यवस्था गरेका हौँ। र के गरियो भन्दाखेरि 2 वर्षसम्म फ्रीली काम गर्न दिने भन्दै अविश्वासको प्रस्ताव दर्ता गर्नै नपाउने प्रावधान पनि राखिदियौँ। त्यसपछि वर्षमा महिनामा हप्तामा दर्ता नहोस् भनेर वर्षमा एकचोटि भन्दा बढी अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने संवैधानिक व्यवस्था गऱ्यौँ। त्यसबाट थाहा हुँदैन कि राजनीतिक स्थिरताको निम्ति हामीले के कदम चालेका छौँ। बरु 2 वर्ष सहने, विरोध गर्ने, आलोचना गर्ने, आदि इत्यादि गर्ने, तर 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने होइन। यसको मतलब 5 वर्षमा गर्न पाइँदैन भन्ने छ? संविधानले नै बताइसकेको छ कि 2 वर्षसम्म गर्न पाइँदैन, 2 वर्षपछि गर्न पाइन्छ। 2 वर्षपछि गर्दाखेरि यदि असफल हुन्छ भने फेरि 1 वर्ष कुर्नुपर्छ, फेरि 1 वर्षसम्म काम गरिकन बहुमतले ठिक्कै ठान्छ भने गर्ने के? बहुमतले नै सेतोलाई कालो भन्छ भने मान्नुपर्ने बाध्यता हुन्छ 5 वर्षसम्म। तर बहुमतै विश्वास जित्न सक्ने मान्छे कुन नैतिकताले बस्ने?
कहीँ पनि बहुमत छैन। लोकतन्त्रलाई मान्ने मान्छेले त्यसलाई स्वीकार गर्नु परेन। पार्टीभित्र बहुमत छैन, संसदमा बहुमत छैन, कुनै पार्टीले पत्याउँदैन, पार्टीभित्र पत्याउँदैन, घरकाले पत्याउँदैनन्, दुनियाँले पत्याउँदैन। नेपालको बारम्बार भइरहने अस्थिर राजनीति र अस्थिर सरकारको श्रृङ्खला अगाडि बढिरहनुमा बाहिरी शक्तिको चलखेल कतिको पाउनुहुन्छ? म यो बाहिरी जस्ता कुराहरूमा धेरै जान्न, किनभने कुनै पनि परिवर्तनको मूल कारण आन्तरिक हुन्छ। यहाँभित्रका पात्रहरूले सुपात्रको भूमिका खेल्यो भने, आफ्नो व्यवस्थापन राम्ररी गर्न सक्यो भने बाहिरकाले त्यसपछि यो खेल्ने मौका पाउँदैन। त्यस हुनाले बाहिरकाहरूको मनमा के हुन सक्ला, कोसिस पनि गर्दा होलान्, तर अहिले मलाई त्यस्तो लागिरहेको छैन। नेकपाको आन्तरिक विवाद, यो कलह, यो झगडा, यो अवस्था देखिरहँदा एकपछि आम निर्वाचनकै तयारी गर, जसरी पनि निर्वाचन हुन्छ भनिरहेको छ, अर्को पछि प्रतिनिधि सभा पुनर्स्थापना भनिरहेको छ। यदि आम निर्वाचन नै हुने भयो भने दाहाल नेपाल पछि आम निर्वाचनमा जान्छ? केपी ओलीबाट चुनाव हुँदैन, भ्रम नपाले हुन्छ। चुनाव प्रधानमन्त्रीमा टाँसिएर बस्ने मान्छेले 3 महिनामा अब प्रधानमन्त्री पद छोडेर अनि सबैको चाहिँ एकदम पुरै प्रहारको केन्द्रबिन्दु बन्ने छ सोच, उहाँ कहाँ बन्छ? देश छोडेर भाग्नुपर्ने स्थिति बन्छ। बाँकी राख्छन् जनताले, पार्टीले। त्यसैले उहाँ चुनाव होइन, जबरजस्ती बस्ने त्यही सोचका साथ हाम्रो आमसभा भइरहेको छ। टुडी खेलमा उहाँले चाहिँ परेड खेलाउनका लागि चाहिँ निर्देशन दिनुहुन्छ। यत्रो ठुलो पार्टीले कार्यक्रम गरिरहेको छ, त्यो कार्यक्रममा डिस्टर्ब हुन्छ भन्ने कुरा सोच्नुपर्ने आवश्यकता पर्दैन। यस्तो पीडक प्रवृत्ति भएका, अरूको बाधा खडा गर्ने मान्छेबाट चुनाव होला भन्ने कुराको आशा नगरे हुन्छ। यो चुनाव पनि हुँदैन, एक पक्ष भन्छ, अर्को पक्ष के भन्छ, जसरी पनि चुनाव हुन्छ भन्छ। जनता एकदम अन्योलमा पर्यो। बिचमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जति जनताले विश्वास गरेर यस्तै सरकारको भरोसा गरेर जुन किसिमको मत दिएका थिए, अब त्यो मत फेरि ल्याउन सक्ला नेपाल कम्युनिस्ट पार्टीले? अब जनताको फैसला हामीलाई स्वीकार्य हुन्छ। जनताले मूल्याङ्कन गर्नुहोस्, दुधको दुध, पानीको पानी छुट्याउनुहोस्, सही र गलतको विश्लेषण गर्नुहोस्। तपाईँले जे मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई हामी शिरोपर गर्नेछौँ, स्वीकार गर्नेछौँ। तर हामी भन्नेछौँ कि हामी इमान्दारिताका साथ तपाईँहरूको सेवामा लाग्न चाहन्छौँ। विगतमा त्रुटि कमजोरी हाम्रै पार्टीभित्रबाट कुनै नेताले गरेको छ भने पनि त्यो प्रवृत्तिको पुनरावृत्ति हामी गर्ने छैनौँ। हामीलाई फेरि पनि मौका दिनुहोस्, हामीलाई फेरि पनि विश्वास गर्नुहोस्। यस्ता घटनाक्रमहरू, यस्ता पात्रहरू, कुपात्रहरू जन्मिन्छन्, त्यसलाई तपाईँहरू पनि चिन्नुहोस्। हाम्रो पार्टीका अरू नेता कार्यकर्ताले पनि चिन्नुहुनेछ र त्यसपछि सबैले यो समाजलाई सुधारौँ बनाऊँ, यो देशलाई सुधारौँ बनाऊँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो अवस्था, राजनीतिक स्थिरताका म्यान्डेटहरू सबै एकतिरै भए, तर कस्तो छ भने दुवै पक्ष आफ्ना माग र एजेन्डासहित सडकमा देखिन्छन्। यो बिचमा के पनि बुझिएको छ भने, एक पक्ष के भन्छ भने यो इन्डिरेक्टली दाहाल नेपाल पछि आम निर्वाचनको तयारी गरिरहेको छ भन्ने विश्लेषण छ राजनीतिक वृत्तमा। राजनीतिक वृत्तमा छैन। अहिले के भनिरहेछन् भने नेपाल दाहाल पक्ष भनौँ, नेपाल दाहाल पक्ष पनि होइन, मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको अध्यक्ष हामी हौँ, त्यो पार्टी अहिले पुरै आन्दोलनमा होमिएको छ, सङ्घर्षमा जुटेको छ, जनताको माझमा गएको छ, जनतामा चेतना र जागरण दिइरहेको छ, जनतालाई सङ्गठित परिचालित गरिरहेको छ र आन्दोलनको ज्वार भाटा सृष्टि गर्नका लागि सङ्केत पनि गरिसकेको छ। योभन्दा ठुलो कदम चाल्न हामी बाध्य हुनेछौँ। अब अन्त्यमा यो बताइदिनुहोस्, यो आन्दोलन छ, अर्को पक्ष पनि हामीसँग तताइरहेको छ, यही परिस्थिति अगाडि कहिलेसम्म बढिरहने? नेकपाको यो अन्योलताले कहिले टुङ्गो पाउँछ? टुङ्गो पाउँछ, अवश्य पनि। न्याय प्राप्त भएपछि टुङ्गो लागिहाल्छ, सत्यको जित भएपछि टुङ्गो लागिहाल्छ।
न्याय र सत्यको जितको प्रतीक्षामा छौँ हामी। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम राजनीति यति नै। आजको राजनीतिको अतिथि हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपाल। अर्को हप्ता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।